छ वर्षको हुँदा पहिलो पटक अच्छे जङ्गल नामक एक सत्य कथाको किताबमा एउटा गजबको राम्रो चित्र देखेको थिएँ। त्यस चित्रमा एउटा अजिङ्गरले एउटा ठुलो हिंसक जन्तुलाई सिङ्गै निल्दै गरेको देखाइएको थियो। त्यस चित्रको नकल यही हो। अजिङ्गर सर्पहरू आफ्नो हारा चपाउँदैनन्, सिङ्गै निल्छन्। निलिसकेपछि तिनीहरू चर्मल गर्न सक्दैनन् र आहारा बचाउन 6 महिनासम्म सुत्छन्। त्यस किताबमा यस्तो पनि लेखिएको थियो। त्यसपछि मैले यस्तो वनजङ्गलको साहसिक कार्यबारे खुब खोरिएर विचार गरेँ र रङ्गिन पेन्सिलले एउटा चित्र कोरेँ। मेरो त्यो पहिलो चित्र यस्तो थियो। आफ्नो जिन्दगीको पहिलो चित्र मैले ठुलो मान्छेहरूलाई देखाएँ र डर लाग्यो कि भनेर सोधे। उनीहरूले जवाफ दिए, एउटा टोपी देखेर नि किन डराउने? मेरो चित्रले टोपीको वर्णन त गरेको थिएन। त्यसमा एउटा अजिङ्गरले एउटा हात्ती बचाउन लागेको देखाइएको थियो। ठुला मान्छेहरूले बुझेनन् भन्ने हेतुले मैले अजिङ्गरको भित्री भागको पनि चित्र कोरे। यी ठुला मान्छेहरूलाई सधैँ स्पष्टीकरण चाहिन्छ। मेरो चित्र नम्बर 2 यस्तो थियो। ठुला मान्छेहरूले मलाई यो अजिङ्गरको भित्री र बाहिरी चित्रहरू एकातिर पन्छाउँदै यसको साटो भूगोल, इतिहास, गणित र व्याकरणतिर रुचि बढाउने सल्लाह दिए। यसरी मैले 6 वर्षको उमेरमा मेरो गौरवशाली कलाकारिताको जिन्दगीलाई त्यागे। आफ्नो पहिलो र दोस्रो चित्रको असफलताको कारणले म दिक्क भएको थिएँ। ठुला मान्छेहरू आफू कहिले पनि केही बुझ्दैनन् र साना केटाकेटीहरू यिनलाई स्पष्टीकरण दिँदा दिँदा थाकित हुन्छन्। त्यसकारण मैले अर्को व्यवसाय रोज्नु पर्यो र मैले हवाजहाज चलाउने काम सिकेँ। संसारका विभिन्न ठाउँहरूमा उडेँ। साँच्चै नै भूगोलशास्त्रले मलाई धेरै सहायता दियो। एकै झलकमा चिनदेखि लिएर आरिजोनासम्म चिन्न सक्ने भए। राति एकान्तमा अल्मलिएको बेलामा यो साह्रै लाभदायक हुँदो रहेछ एवं रितले आफ्नो जीवनकालमा धेरै धेरै ठुला मान्छे र गम्भीर मान्छेहरूसँग मेरो सम्पर्क भयो। ठुला मान्छेहरूसँग मैले धेरै दिन बिताएँ। तिनीहरूलाई मैले निकै नजिकबाट हेरेँ र चिने पनि। तर यसले मेरो आफ्नो विचारमा कुनै खासै परिवर्तन ल्याएन। जुनसुकै ठुलो मान्छेसँग भेट हुँदा पनि म आफूले साँचेर राखेको त्यो पहिलो चित्र देखाउने प्रयास गर्थेँ र त्यसले चित्रलाई राम्रोसँग बुझ्न सक्छ कि सक्दैन भन्ने कुरा जान्न खोज्थेँ। जहिले पनि यी ठुला मान्छेहरूबाट म एउटै उत्तर पाउँथेँ, यो त टोपी पो हो। त्यसपछि म उनीहरूसँग न त अजिङ्गर सर्पको कुरा गर्थेँ, न त अच्छे जङ्गलको, न त ताराहरूको नै। म आफूलाई उनीहरूकै तहमा राख्थेँ। उनीहरूसँग परिस्थिति सुहाउँदो ब्रिज, गल्फ, राजनीति र टाईहरूको कुरा गर्थे र ठुला मान्छेहरूले पनि आफू सुहाउँदो ठिक्कको व्यक्ति भेट्यो भनेर साह्रै टङ्क पर्थे।